नमस्कार, एनटीभी कोल्पुर समाचारमा स्वागत छ, म अञ्जु चौधरी। वर्षेनी नदी तटीय क्षेत्रका बासिन्दाहरू उही नियति भोग्न बाध्य छन्। कहिले त एकै वर्षातमा पनि बाढीका घटनाहरू दोहोरिरहन्छन्। एकातिर विपद प्रतिकारको यथोचित पालना भएको छैन भने अर्कोतिर बढ्दो शहरीकरणका कारण यो अव्यवहारिक भइसकेको छ। सरकारले व्यवस्थित अध्ययन र गृह कार्य गरेर बाढी डुबानको समस्या समाधान गर्नुपर्छ। ढलको क्षमता बढाउनेदेखि अतिक्रमित तटीय क्षेत्र खाली गराउनुपर्छ। तटीय क्षेत्रमा वैधानिक रूपमै बसेका सुकुम्बासीलाई क्षतिपूर्तिको व्यवस्थासहित खाली गर्न लगाउनुपर्छ। आजको समाचारमा पश्चिम नेपालमा वर्षातले पुर्याएको क्षति र जोखिम न्यूनीकरणका लागि नागरिक अभिमत सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। झन्डै एक सातादेखि निरन्तर भएको वर्षा पश्चिम नेपालमा आज पनि जारी। नदीको जलसतह बढ्ने भएकाले सतर्कता अपनाउन अपिल। लुम्बिनी विकास कोषले काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेपछि आलोचना सुरु, निर्णय सच्याउन स्थानीयहरूको माग। आँखा पाक्ने रोगको प्रकोप फैलिएको बेला दाङमा भने आँखाको औषधि नै अभाव, ठूला व्यक्तिको औषधि पनि बालबालिकाहरूमा प्रयोग गरिँदै। अमेरिकाको पश्चिमी राज्य हवाईमा डडेलोमा परेर मृत्यु हुनेको संख्या 80 पुग्यो। सयौं व्यक्तिहरू सम्पर्कविहीन, हजारौं परिवार विस्थापित। र कप्तान रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन बन्न सफल। रोनाल्डोको नासरमा पहिलो उपाधि पाए। समाचार अब विस्तारमा। झन्डै एक सातादेखि निरन्तर भएको वर्षा आज पनि जारी छ। आज कर्णाली, सुदूरपश्चिम, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी पानी पर्ने अनुमान रहेको मौसमविदले गरेका छन्। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरमा अवस्थित छ। आज देशभरिका 10 नदीहरूमा जलसतह सतर्कता तह आसपास पुग्ने पूर्वानुमान गरिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज कर्णाली, भेरी, पश्चिम सेती, महाकाली लगायतका नदीमा जलसतह सतर्कता तह आसपास पुग्ने सम्भावना छ। बबई नदीमा जलसतह सतर्कता तह नाग्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्कता अप्नाउन आग्रह गरिएको छ। त्यस्तै 45 जिल्लामा आकस्मिक बाढीको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, सल्यान, दाङ, बाँके, बर्दिया, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, बैतडी, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपास भई बहने केही ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम रहेकाले सतर्क रहन अनुरोध गरिएको छ। सुर्खेत, दैलेख, अछाम, डडेलधुरा, कैलाली र कञ्चनपुरमा बाढीको उच्च जोखिम रहेको महाशाखाले जानकारी दिएको छ। कैलालीको टिकापुर 5 टिकापुर पार्क नजिकै कर्णाली नदीले कटान तीव्र बनाएको छ। नदीले टिकापुर पार्क सिमानामा बनाइएको तटबन्धनको कटान तीव्र पारेकाले बस्ती जोखिममा परेको हो। पार्क क्षेत्रमा कर्णाली नदीको तटबन्धन भत्किएमा टिकापुरको वडा नम्बर 5, 6, 7, 8 र 9 वडा पुरै डुबान तथा कटानमा पर्ने देखिन्छ। नदी बस्तीमा पसेमा हजारौँ परिवारको उद्धार गर्नुपर्ने, हजारौँ बिघा धानबाली नष्ट हुने जोखिम बढेपछि बस्ती जोगाउन जैविक तटबन्ध गरिने भएको छ। टिकापुर नगरपालिकाले रानी जमरा कुलरिया सिंचाइ आयोजनाको सहयोगमा स्थानीयलाई परिचालन गरी जैविक तटबन्ध गरिने निर्णय गरेको छ। नदी कटान तीव्र हुँदा सिंचाइ आयोजनाले कर्णाली नदीमा केही स्थानमा ठूला ढुङ्गासहितको तटबन्धका लागि ठेक्का दिएको थियो। ठेक्का पाएको मस्ट्रा बिल्डर्स धनगढीले समयमा काम नगर्दा बस्ती जोखिममा परेको हो। नदी कटान तीव्र भएपछि शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्ट लगायतको टोलीले कटान क्षेत्रको अनुगमन गरेको छ। बर्दियामा आज बिहानैदेखि परेको अविरल वर्षाले बर्दियाको 12 बर्दिया नगरपालिका 8 स्थित औरी, भगतपुर र दुधाका 43 घर डुबानमा परेका छन्। यस क्षेत्रमा जिल्लाको सबैभन्दा बढी पानी परेको बताइएको छ। डुबान क्षेत्रमा उद्धारका लागि प्रहरी, स्थानीयवासी र जनप्रतिनिधिहरू पुगेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले 24 घण्टामा रम्मापुरमा 226.4 मिलिलिटर पानी परेको बताउनुभयो। बर्दियामा आज यस वर्षको सबैभन्दा बढी वर्षा भएको हो। बबई र कर्णालीमा जलस्तर बढ्दै गए पनि खतराको चिन्ह पुगेको छैन। बबईको कटानले बबई सिंचाइ आयोजनाले ठाकुरद्वारा स्थित खैलारका
खैलारमा निर्माण गरेको तटबन्धको लन्चिङ जाली बगाएको छ। स्लोभ खस्किन थालेपछि त्यसलाई जोगाउने प्रयास भइरहेको बबई सिंचाई आयोजनाका प्रमुख सुशील देवकोटाले बताउनुभयो। पछिल्लो समय पश्चिमी क्षेत्रमा पानी निरन्तर परिरहेकाले बाढी पहिरो डुबान जस्ता प्राकृतिक विपदका घटनाहरूको जोखिम बढेको छ। यसबाट बच्न स्थानीय तहबाट कस्ता खालका नीतिहरू ल्याउनु पर्ला भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाजा बजाएर आउने कुरा होइन होइन, जोखिम भने कति बेला कुन बेला कसरी आउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुन्न, बाढी पहिरो पनि कति कुन बेला कसरी आउँछ भन्ने थाहा हुन्न होइन। त्यसले गर्दाखेरि यहाँका सबै मानिसहरू सचेत बनाउनुको लागि नगरपालिका अथवा गाउँपालिकाहरूले सबैलाई पूर्व जानकारी यस्तो हुँदैछ भन्ने कुरा जानकारी दिने र सबै आफूमा आफै सचेत भएर अगाडि बढ्ने र जोखिम कस्ता कस्ता जोखिम आउन सक्छ र त्योबाट बच्नको लागि के गर्नुपर्छ भनेर सबभन्दा व्यक्ति आफूमा पनि सचेत हुने र नगरपालिका तथा गाउँपालिकाहरूले पनि त्यसको तर्फ ध्यान दिने। समय भनेको यो बर्खाको समय हो। यो समयमा यस्ता विपदहरू आइरहेको हामी सुनिरहेका छौँ र बाढीहरू समय सान्दर्भिक रूपमा भन्नुपर्दा अहिले यो बाढीहरूको जोखिम उच्च भएको कारणले गर्दाखेरि हाम्रो स्थानीय निकाय अथवा पालिकाले जोखिम आइसकेपछि कुनै पनि समाधानको उपाय खोज्नभन्दा जोखिम हुनभन्दा पहिले नै केही समाधानका उपायहरू खोजिसकेपछि सर्वसाधारणलाईहरूलाई पनि सजिलो हुने पालिकाले र नगरपालिकाले ती क्षेत्रहरूमा जोखिम क्षेत्रमा चाहिँ अग्रिम सूचना जारी गरेर बाढी आउने क्षेत्रहरूमा चाहिँ युवाहरूलाई चाहिँ सशक्त युवाहरूलाई खटाउने र त्यहाँको स्रोत साधनहरू कसरी हुन्छ प्रयोग अधिकतम प्रयोग गर्न सकियो खण्डमा चाहिँ त्यहाँको विपद जोखिमबाट चाहिँ बचाउन सकिन्छ। आफ्नो वार्षिक कार्यक्रममा चाहिँ विपद व्यवस्थापनको लागि निम्ति जुन खर्च व्यवस्थापन गरेको छ त्यसलाई चाहिँ आफ्नो मार्फतका निकायहरूलाई विपदमा आइपर्न सक्ने जोखिमको बारेमा चाहिँ पूर्व जानकारी गराउने र त्यो अनुसारको सावधानीको उपायहरू सामग्रीहरूको व्यवस्थापन गर्ने त्यो अनुसारको जनशक्तिलाई पहिले अवार्ड गर्ने होइन त्यो अनुसार चाहिँ आपतकालीन जनशक्तिहरू तत्काल हुनसक्ने जोखिमका क्षेत्रहरू कहाँ कहाँ हुन् त्यसलाई चाहिँ पहिचान गरेर त्यहाँ नजिक त्यस्ता खालका स्रोतहरूलाई चाहिँ व्यवस्थापन गर्ने अथवा मेन पावर व्यवस्थापन गर्न सक्यो भने तत्कालै अप्ठ्यारो परेको केसहरूमा चाहिँ हामीले प्रदेश सरकारले चाहिँ तत्काल उद्धारका कार्यहरू गर्न सक्छ। वर्षा हाम्रो नेपालमा यो कर्णाली प्रदेशमा असार साउन भदौ सम्म बेसी पानी पर्छ। यसमा सावधानी पूर्व नै सावधानी अपनाउनुपर्छ। कुन कुन क्षेत्र अलि जोखिम एरिया हुन् त्यसमा जानकारी लिनु पऱ्यो। त्यसमा केही भइहाल्यो हप्पेधप्पी परिहाल्यो भने पहिले नै जनशक्तिहरू खडा गरेर राख्ने सर्वसाधारणको व्यवस्था गर्नु पऱ्यो। सडक डिभिजनहरूलाई यिनीहरूलाई डोजरको व्यवस्था ठाउँ ठाउँमा त्यस्तो व्यवस्थापन गर्नु पऱ्यो र अनि अब अहिले तत्कालै उनीहरूको अब बाढी पहिरोमा क्षति पुगेकाहरूलाई राहतको व्यवस्था गर्नु पऱ्यो। देशका विभिन्न स्थानमा प्राकृतिक विपत्तिमा परेर एकजनाको मृत्यु भएको छ भने पाँचजना बेपत्ता भएका छन्। दाङमा बाढीले बगाउँदा घोराही उपमहानगर 11 निवासी 64 वर्षे तिलक राम विकको मृत्यु भएको छ। घर नजिकै रहेको पत्रे खोलामा शौच गर्न बसेका विकलाई माथिबाट आएको बाढीले बगाएको थियो। बर्दियाको बबई नदीमा आएको बाढीले बगाएर गुलरियाका 3 जना बेपत्ता भएका छन्। बाढीले बगाएर गुलरिया नगरपालिका 12 भैसाहीका बालकृष्ण थारू, वडा नम्बर 8 थपुवा गाउँका अध्यक्ष अक्षय थारू र गुलरियाको पण्डितपुरका महेश चौधरी बेपत्ता भएको प्रहरीले बताएको छ। यस्तै भारतबाट घर फर्किँदै गरेका र जाजरकोट भेरी नगरपालिका 7 पुन्माका अन्दाजे 47 वर्षका नरुचन्दको भेरी नदीमा खसेर मृत्यु बेपत्ता भएको खबर छ। शिवालय गाउँपालिका छेडा चोर बजारबाट घर फर्कँदै गर्दा छेडा गाड नगरपालिका 13 गारा तारामा रहेको सुर्खेत छिन्चु जाजरकोट सडक खण्डबाट खसेर उहाँ बेपत्ता हुनुभएको हो। यस्तै बझाङको दुर्गाथली गाउँपालिकाको मौरी बगर स्थित सेती नदीमा माछा मार्ने क्रममा एक युवक बेपत्ता भएका छन्। बेपत्ता भएका युवक कैलालीको लम्कीचुहा नगरपालिका प्रतापपुरका 30 वर्षीय प्रकाश बम रहेको प्रहरीले जनाएको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 5 रहेको डोगडी स्वास्थ्य चौकी पहिरोको चपेटामा परेको छ। स्वास्थ्य चौकीमाथि
बाट पहिरो आएपछि स्वास्थ्य चौकीको सेवा नै प्रभावित भएको गाउँपालिका सूचना अधिकारी मीरा जोशीले बताउनुभयो। वर्षातको समयमा 5 महिना स्वास्थ्य सेवा आलु भण्डार घरबाट सेवा सञ्चालन भइरहेको थियो। हिउँदको समयमा पहिरो जान रोकेपछि स्वास्थ्य चौकीबाट सेवा दिइरहेको गाउँपालिकाले जनाएको छ। वर्षात सुरु हुने बित्तिकै पुनः स्वास्थ्य चौकीबाट सेवा दिन नसकिने भएको पालिकाले जनाएको छ। स्वास्थ्य चौकीसँगै आसपासका दर्जन बढी घर पहिरोबाट जोखिममा परेका छन्। स्वास्थ्य चौकी पहिरोको चपेटामा बनेपछि बिरामीहरूलाई सेवा दिन निकै असहज भएको छ। स्वास्थ्य चौकीले जोखिममा सेवा दिइरहेको छ। बिरामी चेक जाँच गर्भवती सेवा खोप सेवा सञ्चालन गर्नमा निकै समस्या भएको स्वास्थ्य कर्मीले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी विकास कोषले काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेपछि आलोचना सुरु भएको छ। कोषका नवनियुक्त उपाध्यक्ष लहरकाल लामाको अध्यक्षतामा बसेको सचिवालय बैठकले विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा खोल्नका लागि कार्यकारिणी बैठकमा प्रस्ताव प्रस्तुत गर्ने निर्णय गरेपछि आलोचना सुरु भएको हो। यसअघि काठमाडौँमा सम्पर्क कार्यालय हुँदा पदाधिकारी लुम्बिनीमा नआउने तथा स्थानीयलाई अपनत्व नभएपछि पुनः लुम्बिनीमै राखिएको थियो। अहिले लामा उपाध्यक्ष नियुक्त भएसँगै सम्पर्क कार्यालयका नाममा कार्यालय लैजान खोजेको भन्दै स्थानीयले विरोध जनाएका छन्। लुम्बिनी होटल सङ्घले पनि सम्पर्क कार्यालय लैजाने प्रस्तावमा विमति जनाएको छ। सङ्घका अध्यक्ष गोविन्द गेवालीले विज्ञप्ति प्रकाशित गरेर निर्णय सच्याउन माग गर्नुभएको छ। दाङमा मकै सुपर जोन लागू भएपछि खेती प्रणालीमा परिवर्तन आएको छ। वर्षे मकै खेती गर्ने क्षेत्रफल घटेको छ भने वसन्ते र हिउँदे मकै खेती हुने क्षेत्रफल बढेको छ। मकै खेतीमा यान्त्रिकरणसँगै प्रविधि र सिप हस्तान्तरण भएपछि किसानले लाभ लिन थालेका छन्। दाङमा मकै खेती गर्ने जग्गाको क्षेत्रफल बढेको छ। मकै खेतीमा यान्त्रिकरण गरेपछि मकैको क्षेत्रफल बढेको हो। आर्थिक वर्ष 2073-74 6,300 हेक्टरमा खेती हुँदै आएको मकै हाल आएर 3,021 हेक्टर क्षेत्रफल थप भएको छ। करिब 90,63,00,000 मकै उत्पादन क्षेत्र थपिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कारण इकाइको भनाइ छ। उत्पादनको हिसाबले हेर्ने हो भने पनि बके मकैको तुलनामा वसन्ते मकैको उत्पादन बढ्दो छ। वसन्ते मकैको क्षेत्रफल 56% पुगेको छ भने हिउँदे मकै 26% र बर्खे मकैको क्षेत्रफल घटेर 18% रहेको छ। हरेक वर्ष अर्बौँ रुपियाँको मकै कुखुराको दाना बनाउनका लागि आयात हुने गरेको छ। उद्योगको लागि चाहिने मकै चाहिँ वसन्ते र चाहिँ हिउँदे सिजनमा चाहिँ उत्पादन हुन थालेको छ, जसले गर्दाखेरि किसानहरूले त्यसलाई एउटा चाहिँ आय आर्जन सिधै चाहिँ बेच्न सकिने मकै बिक्रीकै लागि व्यवसाय नै मकै खेतीलाई चाहिँ व्यवसायकै रूपमा चाहिँ अप्नाउन थाल्नु भएको छ। हलो कुटो कोदालोबाट गरिँदै आएको मकै खेती गर्ने विधिमा भने परिवर्तन आएको छ। 77% मकै खेती यान्त्रिकरणबाट गर्न थालिएको छ, जसमा ट्र्याक्टरमा जोड्ने मेसिनबाट 61%, ज्याप लान्डरको प्रयोग गरेर 16%, डोरी टाँगेर कुटोको प्रयोग गरेर 11%, हलोको प्रयोग गरेर 3% र छरुवा विधिबाट 9% खेती हुने गरेको छ।
रोप्नेदेखि भण्डारणसम्म यान्त्रिकरण मार्फत गर्न थालेपछि किसानलाई मकै खेती गर्न सजिलो भएको छ। मेसिनले लगाएको मकै पानी जान सजिलो छ, घाम छिर्न सजिलो छ, हावा छिर्न सजिलो छ, लाइनमा हुन्छ नि त। पहिला त हामीले हातले रोपेको छरिएर हुन्थ्यो, त्यसमा आँधी पानी आयो भने त पुरै लड्काइदिने हुन्थ्यो नि त। अहिले चाहिँ हावा पानी राम्रोसँग छिर्यो भने त्यो लड्काउने पनि हुँदैन, एकदम राम्रो हुन्छ। कुटो, कोदाली, हलो र गोरुलाई क्रमिक रूपमा विस्थापित गर्दै समय र कृषकको क्षमता अनुरूप मकै लगाउने मेसिनहरू भित्रिएका छन्। प्रति घन्टा 1 बिघा मकै लगाउने क्षमता भएको ट्र्याक्टरमा जडान गरिएको सिड्रिल मेसिनले कृषकको लगानी 40-60% घटाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दान। अधिक भार बोकेका मालवाहक साधनले कालपत्रे उप्किएपछि दाङको घोराहे कमिरे चौर र घोराहे होलेरी सडक धुलाम्मे र हिलाम्मे बनेको छ। घोराही लमही र तुलसीपुर कपुरकोट सडकको अवस्था पनि जीर्ण बनेको छ। सडकको अवस्थाका कारण यी सडकमा यात्रा गर्न कठिन भइरहेको छ। पानी पर्दा भाँसिने पहिरो खस्ने गरेको छ भने अरू बेला धुलो र हिलो र खाल्डा खुल्डीको शास्ति बेहोर्नु परेको छ। अधिक भारका गाडी चल्दा सडकको अवस्था बिग्रिएको छ। ओभरलोडका कारण सडकमा गाडी चलाउन मिल्ने अवस्था नरहेको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसाय समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताउनुभयो। जिल्लामा सिमेन्ट उद्योगका गाडीले अत्यधिक भार बोक्ने गरेको उहाँले बताउनुभयो। भारतबाट सिमेन्टका सामान लिएर आउजाउ गर्ने र चुन ढुङ्गा बोक्ने मालवाहक साधनले अधिक भार बोक्ने गरेका छन्। घोराही कमिरे चौर र घोराही होलेरी सडक छिट्टै बिग्रिनुको कारण सिमेन्ट उद्योगमा चुन ढुङ्गा बोक्ने गाडीहरू नै भएको स्थानीयहरूले बताएका छन्। दाङमा घोराही सोनापुर र सम्राट सिमेन्ट उद्योग सञ्चालनमा छन्। ती उद्योगले बङ्गलाचुलीको तापा र रोल्पाको होलेरी क्षेत्रबाट चुन ढुङ्गा उत्खनन गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशमा गत वर्ष 14,226 जनाले उद्योग क्षेत्रमा रोजगारी पाएका छन्। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यो तथ्याङ्क सार्वजनिक गरेको हो। सुदूरपश्चिम प्रदेशमा गत वर्ष 14,226 जनाले उद्योग क्षेत्रमा रोजगारी हासिल गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको उद्योग क्षेत्रको अगडानुरूप यो तथ्य देखिएको हो। मन्त्रालयको वार्षिक प्रगति समीक्षामा पर्यटन र वन क्षेत्रमा समेत थप उपलब्धि हासिल भएको जनाइएको छ। सुदूरपश्चिममा कृषि र वन पैदावारमा आधारित थुप्रै साना तथा घरेलु उद्योगहरूको सम्भावना भए पनि अझै पर्याप्त मात्रामा ती उद्योग धन्दा स्थापना हुन सकेका छैनन् जसले आर्थिक उपार्जनसँगै रोजगारी सिर्जना गर्न सकोस्। सुदूरपश्चिममा धेरैजसो मजदुरहरू अझै पनि कामको खोजीमा भारत धाउने गरेका छन् भने कतिपय अरब तथा खाडीमुलो पुग्ने गरेका छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले उद्योग र पर्यटन क्षेत्रको विकाससँगै वनपदारको समेत उपयोग गरेर आर्थिक उपार्जनका कार्यक्रमहरू सञ्चालन गरिने बताउनु भएको छ। प्राइभेट सेक्टर, सरकारी क्षेत्र सबैसँग हामी मिलाएर उद्योगको क्षेत्रमा बढीभन्दा बढी रोजगारी सिर्जना गरेर हाम्रो प्रदेशको बेरोजगारी अन्त गर्ने हामीले दिशा लिएका छौँ। आफ्नै क्षेत्रमा रोजगारी सिर्जना गर्ने प्रयास स्वरूप साना तथा मझौला उद्योगहरूको स्थापनामा सरकार लागिपरेको उहाँको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले साना तथा घरेलु उद्योगहरूको प्रवर्धन गर्दै निम्न आय स्रोत भएका बासिन्दाहरूको जीवनस्तर माथि उकास्ने प्रयास प्रदेश सरकारले गरिरहेको बताउनु भएको छ। हाम्रो यहाँ भएका जे जे चिज उत्पादित गर्न सक्छौँ हामी त्यसमा आधारित साना उद्योगलाई हामीले उठाउन जरुरी छ। बढीभन्दा बढी जनतालाई त्योसँग जोड्न जरुरी छ। उद्योग पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रको प्रयास मात्र पर्याप्त नहुने भन्दै स्थानीय व्यवसायहरूले भने सो क्षेत्रमा सरकारले पनि लगानी गर्नुपर्ने बताउनु भएको छ। उद्योग पर्यटन क्षेत्रको विकासका लागि सरकारी नीति स्पष्ट हुनुपर्ने उहाँहरूको भनाइ रहेको छ। हामीले लगानी मैत्री वातावरण सुदूरपश्चिममा बनाउन सक्नुपर्दछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको लगानीहरूलाई सुदूरपश्चिममा आकर्षित गर्न सके मात्र उद्योग क्षेत्रको विकास सम्भव हुन्छ। अहिले सुदूरपश्चिममा पर्यटन उद्योगमा थुप्रै लगानीहरू निजी क्षेत्रका व्यवसायीहरूले लगानी गरेका छन्। तर त्यो लगानी उहाँहरूको संरक्षण हुन सकेको छैन। संरक्षण गर्ने काम कसको? राज्यको दायित्व। राज्यले ती व्यवसायहरूलाई संरक्षण गर्न सकिरहेको छैन। सुदूरपश्चिममा थुप्रै पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रसँगै आय स्रोतको रूपमा ठुलो वन पैदावार रहेको भन्दै यसको उपयोग गर्न सके कामको खोजीमा विदेश धाउनु नपर्ने स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। रामसिंह टोर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
आँखामा संक्रमणको प्रकोप फैलिएको समयमा दाङमा भने आँखाको औषधि अभाव भएको छ। जिल्लाका सबै स्वास्थ्य चौकीमा औषधिको अभाव भएको हो। जिल्ला स्थित राप्ती आँखा अस्पताल, रक्षाचौर, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही, लमही आँखा अस्पताल र मेडिकलहरूमा औषधि अभाव भएको हो। आँखा पाक्ने बिरामीको संख्या अत्यधिक बढेपछि औषधिको अभाव भएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका नेत्र रोग विशेषज्ञ डाक्टर विनिता केसीले जानकारी दिनुभयो। बिरामीले खाने ट्याब्लेट, आँखामा राख्ने झोल औषधि र मलम अभाव भएको डाक्टर केसीको भनाइ छ। अस्पतालका फार्मेसी औषधि अभाव हुँदा ठुला व्यक्तिले प्रयोग गर्ने औषधि पनि बालबालिकालाई चलाउने गरिएको छ। दाङका चार ठुला अस्पताल र अन्य मेडिकलमा गरी दैनिक 1500 बिरामी आँखा रोगको उपचार गर्न अस्पताल जाने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ अहिले एनटिभी कोल्पुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। संघीय संसदमा टेबल हुने तयारीमा रहेको संघीय शिक्षा ऐन विरुद्ध हिमाली जिल्ला डुल्पाका आठवटै स्थानीय तहमा विरोध जनाइएको छ। शिक्षकको विशेष मुद्दालाई सम्बोधन नै नगरी संघीय शिक्षा ऐन ल्याउन लागि भन्दै शिक्षकको छाता संगठन राष्ट्रिय शिक्षक महासंघको परिपत्र गरे अनुसार डुल्पाका सबै पालिकामा पुगेर शिक्षकहरूले धरना दिएका छन्। सरकारसँग सम्झौता भएको 30 र 51 नम्बरको भुदा तुरन्त कार्यान्वयन गर्नुपर्ने राहत उच्च मावि शिक्षक बाल विकास विद्यालय कर्मचारीलाई आन्तरिक प्रक्रियाबाट स्थायी गर्नुपर्ने, नयाँ शिक्षा ऐनमा ल्याउन लागेको शिक्षकका सेवा सुविधाका विषयमा निजामती सोसरह व्यवस्था गर्नुपर्ने लगायतका मागहरू शिक्षकहरूले राखेका शिक्षक महासंघका पालिका अध्यक्ष कमला हमालले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पश्चिमी राज्य हवाईमा डडेलोमा परि मृत्यु हुनेको संख्या 80 पुगेको छ। माउई टापुको पर्यटकीय सहर लाहाइनामा तीव्र गतिमा फैलिएको डडेलोमा ठूलो मात्रामा मानवीय र भौतिक संरचनाहरूको क्षति भएको छ। हवाईका अधिकारीहरूले आगलागीको घटना र सुरक्षाका लागि भएका प्रयासको जाँच गर्ने घोषणा गरेका छन्। डडेलोको घटनापछि 100 व्यक्तिहरू सम्पर्कविहीन भएकाले मर्नेहरूको संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीहरूले बताएका छन्। डडेलोमा परि थुप्रै व्यक्तिहरू घाइते भएका छन् भने हजारौं परिवार विस्थापित भएका छन्। घटनापछि हवाई राज्यमा आपतकाल घोषणा गरिएको छ। माउई काउन्टी सरकारले डडेलो नियन्त्रणको प्रयास गरिएको जानकारी दिएको छ। यद्यपि तीव्र हावा र सुक्खा अवस्थाले अग्नि नियन्त्रकलाई डडेलो नियन्त्रणमा लिन मुस्किल परेको बताइएको छ। यस्तै 11,000 भन्दा बढीको हवाई उद्धार गरिएको पनि स्थानीय अधिकारीले जानकारी दिएका छन्। हवाई राज्यको इतिहासमा यो सबैभन्दा ठूलो प्राकृतिक विपत्ति हो। डडेलोले लाहाइना सरकारका सहरका 1,000 भन्दा बढी भवनमा क्षति पुर्याएको छ। यो सहरमा मात्रै वार्षिक 20 लाख पर्यटकहरूले भ्रमण गर्दै आएका थिए। अब आर्थिक समाचार।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक निप्से आज 14.181 अङ्कले बढेर 2080.86 बिन्दुमा पुगेको छ। आज फाइनान्स, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेकहरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै थ्री स्टार र अपर साङ्गे हाइड्रो पावर कम्पनीको सेयर 10% तथा माउन्टेन इनर्जी नेपाल कम्पनीको सेयर 9.5% भन्दा धेरैले बढेको छ। आज 271 कम्पनीका 97,00,000 18,000 किता सेयर किनबेच भएका छन्। 95,900 कारोबारमा 3,14,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। कप्तान क्रिस्टियानो रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन भएको छ। फाइनलमा अल नासरले अल हिलाललाई 2-1 गोलले हराउँदै उपाधि जितेको हो। हिलालका लागि माइकलले खेलको 51 मिनटमा गोल गरेपछि नासर पछाडि बढेको थियो, तर रोनाल्डोले 74 मिनटमा बराबरी गोल फर्काएका थिए। निर्धारित समयमा बराबरी भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। खेलको 98 मिनटमा रोनाल्डोले गरेको गोल नै उपाधिका लागि निर्णायक भयो। यससँगै रोनाल्डोले नासरमा पहिलो उपाधि जितेका छन्। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। देशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही तथा कोशी बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित भारीदेखि धेरै वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। झन्डै एक सातादेखि निरन्तर भएको वर्षा पश्चिम नेपालमा आज पनि जारी। नदीको जलसतह बढ्ने भएकाले सतर्कता अपनाउन अपिल। लुम्बिनी विकास कोषले काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने तयारी गरेपछि आलोचना सुरु। निर्णय सच्याउनु स्थानीयहरूको माग। आँखा पाक्ने रोगको प्रकोप फैलिएको बेला दाङमा भने आँखाको औषधि नै अभाव। ठुला व्यक्तिको औषधि पनि बालबालिकामा प्रयोग गरिँदै। अमेरिकाको पश्चिमी राज्य हवाईमा डडेलमा परेर मृत्यु हुनेको संख्या 80 पुग्यो। सयौं व्यक्तिहरू सम्पर्कविहीन, हजारौं परिवार विस्थापित। र कप्तान रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन बन्न सफल। रोनाल्डोको नासरमा पहिलो उपाधि कायम। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।